तपाईहरुको प्रब्लम हो हाम्रो प्रब्लम हो र भयो अब तपाई हाम्रो प्रब्लम हो त हामी गाडी नै भन्छ हामीले गाडी नै डराउँछौँ आज पनि भोलि पनि पर्छौँ मैले हामी जति तपाईँहरूलाई अफिसमा भनेको छौँ हो व्यवस्थित नगर्नुहोस् फेरि मैले अघि अस्ति पनि भन्दैछु तपाईँहरूलाई त्यसरी उठाउनुपर्छ मैले अघि भने म सक्थेँ टेबल उठाउँछ भनेको अरू उठाइनँ हटाउनुहोस् बारम्बार भन्दैछु मैले होइन अब तपाईँले अरूको उहाँको कुरा गर्नुहुन्छ मैले भनेको थिएँ तपाईँहरूले सक्नुहुन्छ कि सानो सुन्नु गर्नु तर हामीलाई कुरा गर्नु कुरा गर्नु मेन रोड हामीलाई मेन रोडको मात्रै इन्स्ट्रक्सन छ हामी मेन रोडमा काम गर्छ मेन रोडमा इन्स्ट्रक्सन भविष्य हुँदा त्यो पनि गर भन्नु होइन तपाईँले हामीलाई इन्स्ट्रक्सन छैन हामीले मेन रोड गरिरहेको छ त्यो घोडा अस्तो त अहिले ब्रिटिसको ड्यामदेखि घोडा अस्तो सर हामीले यो एक्सपिटरवाला थाहा पनि पाइन्छ होला यो अब तपाईँलाई त म त यो जमाना लगाऊ त्यो जमाना लगाऊ भन्नु त म कहिले पनि सक्दिनँ एक्चुली हेर्नुहोस् म तपाईँलाई म मात्रै सक्छु यहाँ हामी जति पनि हामी आइरहेको छ हामी उठाउनु मात्र अब तपाईँले यहाँ लाउँछु त्यहाँ लाउँछु भन्यो भने चाहिँ फेरि एकपल्ट आउनु पऱ्यो आज जस्तो फेरि बस्नु पऱ्यो एउटा राम्रो बेटर किनकि कुनै पनि कुरा एउटै टपमा समाधान हुँदैन त्यसको लागि बारम्बार बस्नुपर्छ बारम्बार बसिनु मात्रै त्यो समाधान हुन्छ होइन र अब हेर्नुहोस् न त्यो तपाईँको समाधान भएन भोलि बस्नु पऱ्यो पर्सि बस्नु पऱ्यो तिनजना तिनजना सिटिङ बस्नु बस्नु भएन त समाधान हुन्छ कुरा त यहाँ आउँदैन कुरा हाम्रो मेन रोडको कुरा हुन्छ नि चाहिँ यो माइबीको मेन रोडकै कुरा गर्नु चाहन्छु हामीले अर्कोको कुरा गर्नु छैन हामी मेन रोड अस्ति पनि हामीहरू पर थाप्दा पनि पर थाप्दाखेरि सबैलाई उठाउनु आयो पर सेर्सो सामान आयो पर पर सामान आयो पर सामान आएको त्यस्तो तपाईँले बुझिदिनुहोस् अब तपाईँलाई त्यही हो मेरो चाहिँ बारम्बार ल अब तपाईँलाई रिक्वेस्ट छ मेरो त्यति नै छ हिजो है भनेपछि सर हामी यता थाहा पाइन्छ कस्तो सक्नुहुन्छ कस्तो बस्नु पाइन्छ पछि फेरि हामीलाई फेरि त्यो साइड पठायो फेरि त्यो साइड पनि आउँछ हामी त्यो साइड आएको छौँ हामी त होइन अहिले हामी हाम्रो यो दोकान त उठाउनु सक्यो भने चाहिँ तपाईँले के भयो पहिला कत्रो दोकान थियो पहिला यहाँ फास्टफुड थियो केही पनि थिएन त्यत्रो त्यत्रो ठुल्ठुलो दोकान त उठाइदियो भने त फास्टफुड त के हो र केही पनि होइन राजु त एउटा हेर्नुहोस् है यहाँ जस्तो यो छ तल एरिस भिल्लामा हामीलाई यही द्वार बस्तीको मान्छेहरू बिमारी बोकेर जाँदा कति प्रब्लम हुन्छ एरिस भिल्लामा अन्त त्यो म्युनिसिपालिटी चाहिँ किन कम्प्लेन नगरेको होइन त्यो हाम्रो पठाउनु सक्छौँ होला मेबी अब हाम्रो अफिसकोबाट होइन तर हाम्रो अहिले हाम्रो काम चाहिँ छ यो एरिया मात्रै छ हाम्रो त्यस कारण हामी बाटो हो यो एरिया घुमिरहेको छ हामी बाह्रमा अब अनि गराएको छेउमै लगाउनु पर्यो नि अन्त मिलेर लगाउनु पर्यो नि अस्तामै लगाउनु पर्यो नि अब त्यति नै छ तपाईँहरू बेस्ट मैले भने तपाईँहरूसँग मेरो कुनै पर्सनल दुश्मन पनि छैन न तपाईँहरूले पैसा कमाउँदा मलाई रिस उठ्छ न मैले के अरे म तपाईँहरू
आफ्नो परिस्थिति हुन्छ सबैको फाइनेन्सियली तपाईँहरूको आर्थिक अवस्था सबैको राम्रो हुन्छ पहिले हुँदैन भन्दा भन्दै पनि अब तर यो एरियामा चाहिँ हुँदैन मेरो चाहिँ त्यो मेरो बुढीलाई कथाले गाडी लिएर खाता माग्नु पर्ने अब बडोवाला भन्यो भने उसलाई रेस्पोन्स दिँदैन सिधा कुरा होइन भन्नुहोस् ऊ त कहाँ हेर्छ कसो मान्नु छ कसै बडो भने अन्त मलाई दुई तिन महिना चलायो कति सामान छ त्यति म घर फर्क्यो बेलुका भएपछि माथिको मान्छे आउँछ झगडा गर्छ होइन भन्नुहोस् है माथिको मान्छे धक्किदिन्छ होइन भन्नुहोस् है अन्त हामी कहाँ गर्नुहोस् म त बेकार हामी त बेकार मान्छे नानी छ आज जुन चाहिँ प्रपोजल ल्याउनु भएको छ नि त्यस्तै हेर्नुहोस् अझै अझै प्रपोजल यो जग्गा छोडेर चाहिँ यो जग्गा छोडेर प्रदर्शन हामी चाहिँ अब हामी चाहिँ राखी तपाईँलाई हाम्रो कुरा राखिदिन्छ त्यहाँनिर एउटा मैले अघि नै माथि यहाँ भाइहरूले पोको थिएँ माथि पनि भने मैले आज एउटा सिटिङ भयो भोलि दुईवटा सिटिङ हुन्छ तिनवटा सिटिङ अब यो यस्तो खालको समस्या जटिल समस्या छ कि यो यस्तो खालको जटिल समस्या छ कि यो एउटा हामीमा यो सल्भ हुँदैन बुझ्नुभएन एउटा मिटिङमा सल्भ हुँदैन मिटिङ अब दुईवटा तिनवटा चारवटा पाँचवटा यो मिटिङ जबसम्म हामी बस्दैनौँ तबसम्म सल्भ हुँदैन अब हेर्नुहोस् जति सक्दो कुरालाई सल्भ गरेको राम्रो त्यो तपाईँहरूको तपाईँहरूको पनि लागि राम्रो हो हाम्रो लागि पनि राम्रो हो तपाईँलाई भयो भने एउटा सानो अब होइन यो मुनिको लाइन छ नि यो मुनिको लाइन यहाँ त अब तपाईँको नन भन्ने नन भन्ने प्लेस भइहाल्यो यो मुनिको त्यसो लाइन छ यो कुरा तपाईँलाई होइन हौ वान वे गरेर चाहिँ मिल्दैन यो मुनिको लाइन यो मुनिको त्यही त एक्साइड गरेर चाहिँ पुलिसको त्यो प्रशासनको कुरा चाहिँ हामी त्यो भन्न सक्दैनौँ त्यहाँ चाहिँ राम्रो जग्गा छ नि त होइन त अब उसको कुरा यो कुरा त तपाईँको त गाडी पुऱ्याएको छ त्यहाँ त तपाईँको त्यो झमेला तपाईँले तपाईँको छ भने त्यसरी अप्सन राख्नुहोस् दुई तिनवटा अप्सन कतिवटा चाहिँ ल्याउनुहोस् अब त्यसमा अब यो कुरा हामी प्रशासनमा राखिदिन्छौँ र अब कहीँ न कहीँ कन्क्लुजनमा आउनै पर्छ हामीले भन्छ अब यहाँनिर तपाईँलाई उठा हामी यहाँ उठाउँछौँ तपाईँलाई उठ भनेर एउटा त्यो राम्रो देख्दैन क्या बन्द भएको एक वर्ष भयो लकडाउनले पहिला पनि त्यो भन्दा अगाडि उठाएर उठाएर हामीले गर्नु गरेको थियौँ भनेर पनि भन्नुहोस् है तर फेरि पछि यो त प्रब्लम त क्रिएट हुन्छ हामीलाई तपाईँले एउटा पर्मानेन्ट सल्युसनको लागि चाहिँ नि उहाँ सरले जे भन्नुहोस् नि त्यो पर्मानेन्ट सल्युसनको लागि चाहिँ अब एकदमवटा त बस्नु पऱ्यो नि तपाईँहरूले हामीलाई जग्गा देखाउनु पऱ्यो त्यहाँनिर अब हामीले सक्छ सक्दैन त्यो एउटा डिस्कस हुनु पऱ्यो नि त पहिला पनि हामीले रिसर्च गरेको थियौँ होइन अब रिसर्च गर्दाखेरि के भन्दाखेरि हामीलाई त्यहाँ सुपर मार्केटमा दियो तर हामीले त्यहाँ त जाँदै जाँदैन भनेको कति हामी कति तपाईँको होइन बुढी मऱ्यो भने स्कुल दिन्छ दोकान नचल्दाखेरि हामी म्युनिसिपालिटी गयौँ त्यति बेला हामी दोकानै चल्दैन भन्दाखेरि फेरि उनीहरूले हामीलाई कुनै किसिमको अब रेस्पोन्सै दिँदैन रेस्पोन्सै गरेन अब उनीहरूको हामी जब उनीहरूलाई टेर्दैछ भने त उनीहरूले पनि हामीलाई अलिकति एउटा सपोर्ट गऱ्यो भने त हाम्रो पनि दायित्व हो नि त
अब हामी तपाईहरुलाई सपोर्टै गर्छ हैन त्यस्तो हामी तपाईहरुलाई पनि तपाईहरुलाई अब हेर्नुस् हामी आएर कन्ट्रोल गर्नुस् सपोर्ट गर्नु मलाई गरेको छैन त तपाईहरु गर्छु भन्ने मान्छेले हामीले सपोर्ट गरेन सिधा गर्नु त्यो उलेले गरेन तर हामी गरेन हामी हुन्छ चाहिँ आउनुस् न तपाईहरु के भन्यो तपाईहरुको प्रब्लम चाहिँ लिएर आउनु परफेक्ट बनाइन्छु भने हैन अब यो त मलाई मेरो सरकार त गाडेको हो नि अब त हामीलाई हटाउँछ अर्को वर्ष हैन यो त पक्का हो हैन यो सुन्नुस् है यहाँ सुन्नुस् मेरो मेरो कम्प्लिटली सबैले भन्नुहुन्छ तपाई बसेन भन्नुहुन्छ हैन वेलकम जो भी आँच है अब यहाँ जगह देखी रहे जो भी आँच बस अब यहाँ म्युनिसिपालिटी अब अलग स्ट्रिक्टली कर दियो स्टार्टिंग स्टार्टिंग में एकजना बस् दिएन सब अब एकजना बस म्युनिसिपालिटी अनदेखा कर दुईजना बस् अनदेखा कर जब चाहिँ हामी आयौँ त्यो डिपार्टमेन्टमा हामी आउँदा चाहिँ सबै यहाँनिर लेखर चाहिँ अब लसालिङ्गै थियो खिचिसकेको थियो हामीले बेच्छौँ जस्तो एक वर्ष भन्दा बस्दा खायो बस्दाखेरि काम गरेर भारी बोकेर खायो होइन अब सल्युसन हुँदैन हुन्छ नि हुन्छ सल्युसन तर अब हाम्रो पनि यसो एक दुईवटा कुरा सुनिदियो भने हामी पनि एउटा सेटिसफाई त हाम्रो भने चाहिँ त्यो हो नि त एक कुरा सुन्नुलाई बस्नै पर्छ तपाईँलाई अब तपाईँलाई चित्त बुझेन भने हेर्नुहोस् चित्त बुझेन यसो गुटुरु नआउनुहोस् आज दिन अफिसमा गुटुरु आउनु भएको थियो नआउनुहोस् तपाईँको मेटुन मान्छेहरू एकजना चारजना कति छ आउनुहोस् तपाईँलाई वेलकम छ तपाईँहरूको पोइन्ट राखेर डिस्कस गरौँ आउनुहोस् बस्नुहोस् भनेर त एउटा सिटिङमा हुँदैन दुइटा सिटिङमा हुँदैन सुन्नुहोस् है हामीले लाग्छ नि दोकान एक वर्ष हाम्रो दोकान लाएन यहाँ लायो लाएन नि त एक वर्ष कन्टिन्यू लाएन पनि लकडाउनमा बतै माथि तल लायो तल 23 तारिकदेखि लकडाउन मा 23 तारिकदेखि लकडाउन लाएन त्यो यहाँ पनि लाएन यहाँ लगाउने मान्छे पनि थियो लगाउने मान्छे पनि त्यो देखेर नि थियो मैले म पनि देखेँ जाम बेचिरहेको छ त्यो उठाउनु पऱ्यो नि दाजु अगाडिको कुरा होइन त्यो अब एट प्रेजेन्ट चाहिँ हामी छ आउनु होइन तपाईँहरूले यस्तो हो नि त भने तपाईँले मेरो अर्डर दिनु भएन नि त तपाईँलाई म एउटा राम्रो आइडिया दिँदैछु दिनु भएन अहिले भाइले भने जस्तो एउटा जग्गा भाइले त्यो भनिदिएको यस्तो जग्गा चाहिँ अझै तपाईँले सोच्नुहोस् एउटा त्यहाँबाट राख्नुहोस् त्यो प्रपोजल राख्नुहोस् त्यसमा अब हामी गर्नु सक्नेछ भने वाइ नट किन नगर्नु हुन्छ हामी गर्छौँ होइन त्यसमा त गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ हामीले तपाईँहरूको घर तपाईँहरूको भुँडी तपाईँहरूको नानीहरू स्कुलबाट बेघर भएको त हामी नि देख्नु चाहँदैनौँ नि त होइन त्यो कुरा आउँदैन नि त सबै गरेर खाने अधिकार सर अन्त एउटा कुरा चाहिँ के छ भने अब तपाईँहरूले अब आज अब यो महिनाभरि मात्रै सिजन लाग्छ होइन अब यो महिनाभित्र त हामीले अलिकति कमाएर घर बस्नु पऱ्यो नि होइन हप्ता दिनभित्रमा तपाईँहरूले सल्युसन गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ अझै राम्रो ठिकै छ त्यही त भन्नु यसो गर्नुहोस् न अझै पनि तपाईँहरूलाई वेलकम छ तपाईँ मैले भन्दैछु त तपाईँहरू अझै पनि वेलकम हुन्छ तपाईँहरू ज्यादा यसरी आउनुहोस् मेन मेन मान्छे आउनुहोस् भोलिको दिन पर्सिको दिन आउनुहोस् फेरि आउनुहोस् फेरि मिटिङमा राखिदिन्छु फेरि मिटिङ बस्नु एउटा हो त्यति बेलासम्म तपाईँलाई भोलिको दिन छ सोच्नुहोस् अझै एउटा जग्गाहरू तपाईँले राख्नु पऱ्यो सोच्नुहोस् सोचेर भन्नुहोस् अब पहिलाको टाइममा फेरि यस्तो भएको नि हामीले त्यसरी नै गरेर एक वर्षै त्यो पहिलाको टाइममा त तपाईँलाई पनि थाहा छ त्यति बेला मुख्य थिएन मजाले बात गर्नु पऱ्यो एउटा विश्वास लाग्यो होइन हामी आउँछौँ त्यही त पहिला तपाईँहरू नै डिस्कस गर्नुहोस् त्यहाँबाट आउनुहोस् होइन अब टु द पोइन्ट भयो अब एउटा राम्रो हुन्छ नि भाइ त्यसो सोच न अब हुन्छ नि अब तिमीहरूलाई होइन अब तपाईँको सबैजनालाई स्टार्टदेखि नै स्ट्रिक्टले गरेको मैले भने त यो दार्जिलिङ नगरपालिका कस्तो अब यस्तो मिस्टेक भएर चाहिँ भुल्दा तपाईँले एउटा भन्नु अब हामीले बेचेन अब आज हामीले बेचेन एक महिना बेचेन र भोलिमा यहाँ आएर चार बजी दोहोऱ्यो भन्नु सक्छ अस्ति हामीले बेचेन एक वर्ष हामीले बेचेन यहाँ चिया बेच्ने एक वर्ष कि
किचनमा आएर मोमो बेच्ने यस्तो पनि छ कि यस्तो स्टिक गर्छ सबै स्टिक गर्नु पऱ्यो नि त के भयो भन्दाखेरि अब हिजो उनीहरू आएर है हामीलाई दोकान नलाउनु भनेर अनुरोध गरेको थियो होइन तर अब उनीहरूले के भन्यो हामी हिजो होइन अस्तिको दिन यहाँनिर आएर दोकान नलाउनु भनेर यहाँनिर सबै कराउँदा कराउँदै गयौँ तर त्यो कराएपछि के भने हामी पनि अब म्युनिसिपालिटीकोमा हामी पनि उनीहरूको बात मानेर म्युनिसिपालिटीले बोलाउँछ कि भनेर चाहिँ हामी मतलब उनीहरूले बात गर्नु बोलाउँछ कि भनेर हामी दोकान लगायौँ न तर त्यसको केही परिणाम नआउँदाखेरि हामीले हिजोको दिनमा पनि दोकान लगाउन आयौँ हिजो दोकान लाउनु आउँदाखेरि चाहिँ त्यहाँदेखि के भयो भन्दाखेरि त्यति बेला चाहिँ फेरि दोकान लाउने नै रहेछ यिनीहरूले भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ म्युनिसिपालिटी अफिसमा बोलायो होइन अफिसमा बोलाएर आज कुनै त्यहाँनिर धेरै बातचित भयो तर कुनै किसिमको त्यसको ठोस परिणाम भएन होइन त्यसमा अब हामीलाई पनि दुःख छ किनभने हामी अब हामीलाई यो एक दिनको दुई दिनको कमाइ नै जम्मा गरेर हामीले यो अफिसमा घर चलाउनु पर्ने अवस्था छ हाम्रो होइन दाजु जुन चाहिँ नि बढिरहेको छ तपाईँले तपाईँलाई पनि थाहा छ यो कुरा है तपाईँको धेरै नयाँहरू पनि आइरहेको छ बढिरहेको छ तर म्युनिसिपालिटीले भनिरहेको छ यो कुरा धेरै बढिसक्यो दोकानहरू पनि धेरै नयाँहरू देख्दै छ हामीले तर यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ जुन चाहिँ नयाँ बढिरहेको छ यसमा के भन्न चाहनुहुन्छ सबभन्दा पहिला यो तपाईँहरूको पनि कर्तव्य होइन कि त्यो बढ्दैकोलाई अलिकति हाम्रो तपाईँहरूको पेटमा पनि त्यो लाभ हुँदैछ तपाईँले किन रोक्नु भने त्यति बेला हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्ने कुरा हामीलाई उठाउँछ भन्नुभयो त्यति बेला नै तपाईँलाई तल दिएको हो नि त हामी दुई महिना तल हो हामी दुई महिना गऱ्यौँ अन्त त्यति बेला हामीलाई भन्नुभएको थियो अहिले गर्दै गर्नुहोस् हो त्यहाँनिर गएर तपाईँहरूलाई बरु सानसानो यस्तो नै बनाइदिन्छौँ हामीलाई तपाईँहरूलाई सुविधा बस्ने जग्गामा हुँदैन भनेर तपाईँहरूले आज फेरि जबरजस्ती लाउनु हुँदैछ कलकत्ताबाटमा आएको त हो नि त तपाईँहरूले आफै यहाँ फेरि जबरजस्ती लाउनु हुँदैछ नि त हाम्रो भनाइ चाहिँ के छ भन्नुहोस् त अब हामी तल गएर दुई महिना राख्यौँ हामीले एकदमै साह्रो पऱ्यो हामीलाई दुई महिना तर पनि होइन कोसिस गरौँ भनेर हामीले राख्यौँ हाम्रो भन्नुपर्ने चाहिँ के छ भन्दा चाहिँ अब हामी तल राख्दैछौँ यहाँ चाहिँ एकजनालाई राख्नु नदियोस् हामी कतिजनाहरू तल राख्दैछौँ अन्त यहाँनिर तल चल्दैन कतिजना आएर यहाँ राखिदिन्छ अन्त हामी के गर्नु भन्नुहोस् त हामी चाहिँ तल दिनको 100 रुपियाँले गर्दाखेरि दिनको 100 रुपियाँमा हामी चाहिँ 2-3 घन्टा त्यहाँ धुलोमा गाडी हिँड्छ असुविस्ता छ उभिएर खानु मानिदिँदैन त्यो एरिया एक त राम्रो छैन केटीहरू लेडिजको लागि हामीलाई तल चाहिँ बिहानदेखि नै दियोस् हामीलाई बरु सानसानो बनाइदियोस् 3 फुट उयसको बनाइदियोस् है हामी त्यहीँ बरु हामीलाई दिनभरि नै दियो भने चाहिँ हामी तलै जान्छौँ यहाँनिर पहिला त त्यो पार्किङ थिएन नि हामीलाई दिँदा अन्त हामीलाई दोकान दिइसकेर हामीलाई ब्यारिकेड लगाइदिनु भएको थियो यहाँदेखि भित्र चाहिँ तपाईँहरूले बेच्नु त्यहाँबाट 1 महिनाहरू भइसकेपछि त त्यो ब्यारिकेड पनि हटाइदिनु भयो हो अन्त त्यहाँबाट त यहाँदेखि नै गाडी हिँड्छ गाडीको धुलो गाडीले दिन्छ भने हामीलाई असुविस्ता हुन्छ त्यहाँ हामी आउने पनि थिएन हामीलाई आउनु कर लाग्यो नानीहरूले गर्दा हो हामीलाई यहाँ अब तल हामी त्यो दिनमा 50 रुपियाँ बेचेर हामी नानीको फिस दिनु सक्दैनौँ यत्रो वर्ष हामी दुःख सुख गरेर घर चलायौँ लकडाउनमा अन्त यहाँ आउनु कर लागेको चाहिँ हामीलाई चाहिँ त्यही
नानीको स्कुलहरूले गर्दा मात्रै आउनु परेको, हामी त घरमै बसेको, हामी त यत्रो डेढ वर्ष घरमै बसेर पनि अरूहरूले बुझ्दिँदैन। अब यति हाम्रो एरियाकोले त कसले पनि लगाएको थिएन, अन्त माथितिर लगाइदिने यता सालवालाहरू पनि भयो लगाइदिने भयो, उनीहरू आएको त झन् तीन वर्ष भयो भर्खर, हामी त आठ वर्ष भइसक्यो यहाँ गरेको, आठ दस वर्ष हो, उनीहरू त अठारदेखि आएको, यो एक्काइससम्म तीन वर्ष हुन्छ होला, त्यो भएर चाहिँ हामीलाई उनीहरूको त दिनभरिको कोठा पनि छ, बिहानदेखिको उनीहरू त साल बेच्छ, उनीहरूको त सजिलो, हामी हेर्नुहोस् दिनभरि दुःख गरेर न निन्द्रा न खानु पिउनु भ्याउँछ, भ्याइ नभए पकाएर ल्याएर यहाँबाट सबै हटाइदियोस्, हामीलाई तल अलिकति उयो गरिदियोस् है, बिहानदेखि गरिदियोस्, यहाँनिर चाहिँ एकजनाले पनि नलाइदियोस्, हामी आउँदिन, हजुर हाम्रो भन्नु चाहिँ त्यही छ। र यो अभियान हामीले बजार जुन चाहिँ चोक बजार छ चोक बजारदेखि सुरु गर्दै गर्दै आएर अहिले चोक बजारमा अलिकति निकै अब हामीले टोटल्ली कम्प्लिटली हामीले सचाइसकेको जस्तो भन्नु सक्दैनौँ, जतिको सचाउन सकेको छौँ त्यति सचाइरहेको छौँ, र सचाइसके पश्चात चाहिँ फेरि यो एउटा ठुलो एउटा गाडेगाउँ भइरहेको थियो वर्षौँदेखिको, यो गाडेगाउँ यो एरिया नेहरू रोड जहाँ चाहिँ अब तपाईँहरूले देखिरहनु भएको थियो, अब यहाँनिर फेरि फुटपाथहरूको यो फास्टफुड भनौँ यसलाई फास्टफुड होइन, यो फास्टफुडहरू आएर फेरि उहाँहरूले फेरि यहाँनिर अकुपाई गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले एउटा मानवताको हैसियतमा एउटा राम्रो मुखले उहाँहरूलाई सम्झाएको छौँ, उहाँहरूलाई अब बुझेको नि छ मेरो सायद दाजु र हिजो र आज उहाँहरूले दोकान लागेको नि छैन, र यही विषयमा आज उहाँहरूसँग एउटा हाम्रो अफिसर्सहरू बसेर एउटा हाम्रो नगरपालिकाको अफिसर्स बसेर एउटा सानो बैठक पनि भएको थियो, र त्यो बैठकमा कुनै छलफल त हुनु सकेन, उहाँहरूलाई अब एउटा पहिला यहाँनिर बारीक अगाडि एउटा मोटर स्ट्यान्डमा जग्गा त दिएको थियौँ, तर उहाँहरूको अब कतिवटा परिस्थितिबाट उहाँहरू उहाँ बस्नु मानेको छैन अहिलेसम्म, र हामी पनि उहाँहरूलाई अब अनुरोध गरिरहेको छौँ कि यहाँ नेहरू रोडमा चाहिँ हुँदैन, नेहरू रोडदेखि अरू कुदै कतै हामी उहाँहरूलाई अब सेटलमेन्ट गर्नु सक्छौँ भन्ने कोसिस हामी गर्ने नै छौँ, उहाँहरूलाई अब उहाँहरूलाई पनि अब एउटा उहाँहरूको पनि पेट पालालाई हामी मार्ने छैनौँ, उहाँहरूको पनि एउटा घर सायद चल्छ होला भन्ने हैसियतले नै हामी उहाँहरूसँग काम गरेछौँ, त्यसै कारणले गर्दाखेरि हामीले कुनै एउटा कडा स्टेप अहिलेसम्म उठाएको छैनौँ, यहाँनिर हामीले यहाँ उहाँहरू जति सक्दो मुखले भनेरै सम्झाएरै बुझाएरै उहाँहरूसँग बात गरेर नै यो कुरालाई समाधान गर्ने कोसिस गरिरहेको छु, र आशा छ फ्युचरमा पनि भविष्यमा पनि यो कुरा हामी यो मिटिङ कुनै पनि बैठक गरेर नै हामी सायद समाधान गर्छौँ भनेर हामीले आशा राखेको छौँ, र हाम्रो नगरपालिकाको चाहिँ मैले अस्ति नै भनेको यो चाहिँ हामीले एरिया यो नेहरू रोड चाहिँ हामीले टोटल्ली नेहरू रोड चौरस्ता जति पनि छ यो चाहिँ हामीले नो भ्यान्डिङ जोन भनेर हामीले यसलाई डिक्लेयर गरिसकेको छौँ, यो भ्यान्डिङ जोनमा कुनै कसैले पनि यहाँनिर व्यापार गर्नु पाइँदैन, र म्युनिसिपालिटीको नगरपालिकाको एन्ड र एक्ट अनुसार उहाँहरूलाई पनि यस विषयमा हामी जोरमाने पनि गर्नु सकिन्छौँ, यो भ्यान्डिङ जोनमा त उहाँ नो भ्यान्डिङ जोनमा यसरी व्यापार गर्दाखेरि, र यो कुराहरूलाई टाढै राखेर जतिसक्दो चाहिँ हामी उहाँहरूसँग अब वार्ता गरेर नै यो कुरालाई हामी सचाउने कोसिस गरिरहेको छौँ। जुन चाहिँ तपाईँले भन्नुभयो नि है त्यो सुपर मार्केट अगाडि लगाइदिएको उहाँहरू लगाएको थियो, तर तल दोकानहरू लगेर त्यो चाहिँ यहाँले लगाएको छैन भन्दा त्यो चाहिँ त्यो पनि अब एकपल्ट त्यहाँ पनि गएर अब एकपल्ट भेरिफिकेसन त गर्नुपर्ने रहेछ सायद, मलाई त्यस्तो लाग्दैछ किनभने यहाँ उहाँहरू यहाँ पनि लगेर रहेछ सुपर मार्केट पनि भिडै देख्छु म पनि देख्नु त तपाईँले भनेको ठिकै कुरो हो, र अब हाम्रोमा लिस्ट छ हाम्रोमा यहाँ मार्केट सेक्सनमा हाम्रोमा लिस्ट छ, र त्यो लिस्ट बोकेर हामी एकपल्ट भेरिफिकेसन गर्छौँ अवश्य भेरिफिकेसन गर्छौँ यसमा पनि, र जो जसले पनि त्यहाँ पाएको छ त्यहाँनिर र जो जस पनि यहाँ बसिरहेको छ त्यो लिस्टले उहाँलाई उहाँ त्यो लिस्टले छुट्याइहाल्छ। तपाईँहरूको टोटल लिस्टमा कतिजनाको नाम टोटल लिस्टमा 54 टोटल लिस्टमा चाहिँ हाम्रो 54 नाम छ अहिले मार्केट सेक्सनको रेकर्ड अनुसार चाहिँ जुन चाहिँ नेहरू रोडको पहिला व्यापार गर्ने हजुर पहिला जसलाई चाहिँ सिफ्ट गऱ्यो उनीहरू।